ल आमामाम पानी पऱ्यो. आज चाहिँ हाम्रो यहाँ ट्याङ्की सफा गर्नुलाई ट्याङ्की सर्भिसको सरहरू आइपुग्नु भएको छ. कति वर्ष भइसक्यो नि त ट्याङ्की सफा नगरेको. ए पानी त एकैछिन त्यताबाट जाँदो रहेछ त है. ए ना त्यहाँनिर ब्लक भयो क्या पानी. ए पानी भनेपछि त छिन्नै हुने रहेछ है. अँ र त सजिलो नि अहिले हातले गर्नु परेको भए बाफ्रे कम्ती गाह्रो पर्दैन अनि. ए हो नि कति मैला निस्केको छ त्यो पनि देखाउनु पऱ्यो क्या क्यामेरामा कैद गरेर राख्नु पर्ने. बल्ल सर के छ हालखबर. अँ मर्मत गरेर गएको राम्रो. खानेपानी लगाएको हो अघि. ए हो त अनि है खानेपानी लगाएको हो नि त. हो हेर त्यत्रो खानेपानी खेर गयो है. खोइ कुन त तपाईँको भोक किचनमा बसेको के खानु मलाई कहाँ होला. हामी छैन नि छैन जाँदैन तर भित्र. सिस्टमेटिक तरिकाले गर्नुभएको राम्रो हुन्छ. डेटली छ है हेरिदिउँ न गएर माथि. तपाईँले त्यहीँ निक्लिन्छ नि अहिले निक्लिँदा देख्छ देख्छ त्यहाँबाट. र त देखाइदिनु ल. ए हो खतरा होला र त अनि पानी त छ. लेदो छ है. अब त्यही पाइपमै तान्ने होइन. यता आउँदैन कौशीतिर त है. हाई बाबु आउँदो रहेछ. ए हो खोइ त्यो हटाउनु पर्यो नि त त्यहाँनिरको त्यो आमा होइन जान्छ यो उयो खालको जाम हुने खालको एक्जाम खालको होइन नि है. के त अनि यस्तो. तपाईँलाई स्विमिङ पुल खेल्नु मन लाग्छ भने झ्यामझ्याम बजाउनु नि त बाजा. अहिले भेटघाटको काम हुँदैछ बाजा भाचार्य. यसरी गर्छ भने चाहिँ टक्क हेर्नुहोस् भेटघाट गरेर युट्युबमा हो त्यही भइहाल्छ नि. यसरी घोट्छ हामीले अनि एउटा टक्क लात तलको त्यो लेदो पानीहरू छ भ्याकुमले तान्छौँ मजाले गर्छ हामी. कोही गाई हुन्छ दिपर आफ्नै हेरिदिनु होला. यो देखि यस्तो छ है. यो माटो छ यो चाहिँ आठल भयो होइन. दिपर चाहिँ पछि छ हाम्रो चाहिँ मोटर सर हो कम्पलसरी. ए हो मेन भने त्यो अन्डरग्राउन्ड हुन्छ नि अन्डरग्राउन्डको. ए यहाँ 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 भाइले चाहिँ भन्दैछ हाम्रो काम चाहिँ मेन मेन चाहिँ कहाँ हुन्छ भाइ. अन्डरग्राउन्ड जानु गएर लिएर आउनु निस्कालाई. छ मुनि छ गर्ने बेला भएको छ नि. त्यो त आठ नौ महिना भयो गरेको भर्खर. आठ नौ महिना भयो छ महिनामा गर्नुपर्छ. ए हो अब पानी कम्ती छैन होस् हौ. खाने पानी पनि बल्ल बल्ल उहाँ डेढ महिना दुई महिनामा आएको पानी खाने पानी स्टक गरेर राखेको छु. हो है अँ भन् त गर्नु त पर्ने हो. छ्या हाम्रो मिस्का चाहिँ उडुलेर आउँदैछ है उसको साथीसँग. हेलो निवास हेलो गर्दै काले हेलो मिस्का हेर्नु. अब मैला त खतरा रहेछ हौ. अनि एक एक वर्षमा पो गर्नु पर्दो रहेछ त यो छ छ महिनामा. हाम्रो त अनि छ सात वर्षभन्दा धेरै भयो क्या मैला.
ट्याङ्की सफा गरे, अब मेसिनहरू ल्याउँदै रहेछ भाइले। त्यस्तो पाइपहरू तान्नु रहेछ फोहोर मैला। त्यो पनि कुरा सही हो, सही हो। माइकल म समार लेखे न माइकललाई यसमा चाहिँ के गर्ने बाबु? अब त्यहाँको ट्याङ्कीभित्र भएको लेदो माटो ए यसभित्र तान्छ हो? ए भ्याकुम जस्तै ए ड्राई गरिदिने त अनि यहीँ भित्र आउँछ मैला चाहिँ ए ट्याङ्की एकदम भटाभट साफ सफाई भयो अनि हुँदैछ भयो होइन। यहाँ चाहिँ सबै त्यो के अरे भित्रको त्यो ट्याङ्कीको त्यो लेदो अपफा जाने जति गइसक्यो अघि पाइपबाट। अनि यहाँनिर चाहिँ यो चाहिँ अब कति एकुमुलेट भएको हेर्नुहोस् त, यस्तो छ यस्तो पानी हामीले खानु पर्दैन खाँदैन पानी। ल सबैजनाले यो चाहिँ कसरी सबैजनाले घरको ट्याङ्की चाहिँ सफा गर्नुपर्ने रहेछ है भन्ने चाहिँ बुझ्यो होइन त। तिनजना भाइहरूले फटाफट आएर सर्भिस एकदम राम्रो। तपाईँहरू कुन कम्पनी गरे? प्रोफेसनल क्लिन सर्भिसेस चाबेलबाट उहाँहरू आउनु भएको। एकैछिनमा यो दुईवटा ट्याङ्की 2000 लिटरको ट्याङ्की आधा घन्टा पनि लागेन उहाँहरूलाई। भाइ त्यहाँबाट त्यो लिएर त जान्छ नि होइन? एकजना भाइ चाहिँ भर्खर भित्र बसेर हेलो नमस्ते सबैजनालाई स्वागत छ आज हाम्रो बिएम फ्यामिली भाइब्समा। हजुरहरूलाई धेरै धेरै स्वागत र माया म काइलीको तर्फबाट अनि काइलाको तर्फबाट है। आज चाहिँ बफको यो फिट बनाउनु भएको छ उहाँले राणाको भनौँ न है बफेलो अनि यो चाहिँ मस्तसँगले बनाउनु भएको छ ग्रेभी स्टाइलले। यसमा चाहिँ फर्सी लगाएर बनाउनु भएको छ उहाँले अनि यो बकुला आलु बनाउनु भएको छ। अनि बकुला के हो भन्नुभएको थियो एक दुईजना हाम्रो परिवारले, बकुला चाहिँ बकुला नै होला है बकुला क्या यस्तो खालको बिहा हुन्छ क्या भित्र यहाँ होइन बकुला बकुला नै त होला नि बकुला चाहिँ बकुला अनि यो चाहिँ अचार के को बनाउनु भएको हजुरले हालिदिनु अचार चाहिँ हेर्नु मैले चाहिँ पोलेको टमाटर पोले त्यहाँदेखि अन्त लसुन र हरियो खोर्सानीको बनाउनु भएको छ है। पहिला भन्दै खाएल भन्दै खाएल भन्दै पर्मिसन लिनु फाटो लगाएर होइन काहीँले अन्त बिर्सिन्छु के गर्नु यस्तै त हो नि साथी। के गर्नु साथी 3 बजिसक्यो बिहानको माम खानुलाई पनि घरको काम कहिले सकिने र जिन्दगीमा बकुल्ला लाउने त हातले झन् हजुरको अनुमति लिने हरियो खुर्सानी काटेर हाल्यो होइन
बनाएर चाहिँ साधारण यति दिन्छ यहाँ हाल्यो ल यहाँ राख है यहाँनिर राख्न दिन्छौँ है बनमारो खाएको बनमारो बनमारो भन्ने एउटा घाँस हुन्छ नि थाहा छ जङ्गलमा पाउँछ नि म चाहिँ आज यो लुगा लगाएको छु अलिक ओपन छ कि स्वेटर लगाइदिएँ क्या यो सब्जी लगाइदिनु मलाई मिठो है दामी यो बकुलालाई के भन्छ इङ्ग्लिसमा बकुला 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 नभन्ने साँच्चै नभन्ने साँच्चै भनेको कि त्यति भनेको भन्ने क्या थाहा हुँदैन रहेछ क्या कतिजनालाई गुगलमा हेरेर म राखिदिन्छु ल मुनि के सप्ताह त मुनि लेखेर क्या कस्तो मिठो भएछ हौ दामी क्या बोल्ने फुर्सद पनि छैन त तपाईँमा म चाहिँ अचारसँग खाएको थुक्पासँग खाँदा मिठो हुने रहेछ यो खुट्टा चाहिँ है थुक्पासँग कस्तो दामी बनाएको कम्पनी होइन हरियो फर्सी ल्याउनु भएको थियो अलिकति कस्तो मिठो रहेछ चिल्लो भएको दामी भएछ हौ तातो यसको ग्रेभी सक्नु पऱ्यो यो कत्रो दाउरा हाल्नुभएको यो उयो होइन यो कत्रो दाउरा लामो खालको क्या मस्त मजा गयो है त मलाई कस्तो कस्तो देखेँ क्या राम्रै देखेछ ल राम्रो देखेछ आज मलाई सधैँ भन्दा राम्रो देखेछ त्यस्तो है म त झुकेको है ग्रेभी ग्रेभी हाल्नु पाएँ चाहिँ राम्रो हुन्थ्यो है एउटा बलमा ल्याउनु पर्ने रहेछ कि म लिएर आउँछु ल म ल्याउँछु एकछिन म ल लिएर आउनु है म चाहिँ खाँदै गर्छु ल के पर्खेँ खाऊ मलाई मासु पनि ल्याइदिनु है चुवाक भएको चुवाक चुवाक सबै आएको भित्र थप्दिन ग्रेभी ग्रेभी पनि कि मासु मात्रै मासु पनि
मासु दिइ राख्नु अहिले मात्र हो ल हाल्दै ल ग्रेभी अहिले हालेर खानु ल हजुरले मात्रै हाले मिठो भएको ए माम पनि रेडी राखेको भयो मैले तिमी खाने अहिले चिल्लो नहुँदो रहेछ है बफको मासु जस्तो त्यसले एकदम कम्ती लगाउनु है यसमै फ्याट हुन्छ ए हो त त्यस्तो फ्याट भेटिनँ मैले त्यही भएर त खानु सकेन मैले नत्र यो बफको त्यति खानु सक्दिनँ फ्याट भएर फेरि मलाई पर्कको चाहिँ त्यस्तो फ्याट लाग्दैन है हुन त अब खाने बानी भएर होला है बफको चाहिँ मासुमा साह्रो ज्यादा फ्याट लाग्छ अनि एकैछिनमा जामेको देखेर खानु मन लाग्दैन है जम्मेको देखेर क्या जम्मेको देखेर यसरी हेर्नु नि कस्तो मजाले मुछेको मैले अचार अब स्वाद त यसरी लगाउने फुलेको अचारको तपाईँको प्लेट त के हो नि बिताउँदा जाँदैछ त सन्चो छैन क्या हजुर सन्चो छैन हो फेरि यो चामल कस्तो मिठो क्या है एकदम पुनम दिदीले बिचरा कति दुःख गरेर ल्याइदिनु भएछ बिचरा टिस्यु पेपर छैन त भित्र छ कोटाएर खाँदा त हुन्छ है जस्तो भयो नि रेडिमेड नल्याए पनि कति राम्रो भएको छ यो खुट्टा है तपाईँले बनाउनु भयो दुःख चाहिँ पाउनु भयो है हजुरले काहीले हजुर बाहिर हुँदाखेरि ब्रो खुट्टा खाने हो खुट्टा लिएर राख्छु भने होला त होला भनेर ल्याऊ नि त डल्ले लिएर आएछ होला खुट्टा र के र एकदम भुत्ला सुत्ला केही ननिकालेको डल्ले हिजो अस्तिको दिन फ्रिज सफा गर्दा टर्सेँ म त गर्छ यति लामो कडा न कडा छ के हो कहाँ लियो भने खुट्टा खोलेर हेर त भुत्ल त कस्तो खालको खुट्टा लिएर आएको कि यो सफा नगरिकन सस्तो पाएर लिएर आएर अस्सी रुपियाँ कसले सफा गर्छ हेर्नु तपाईँले अरे यसको 80 रुपियाँ बनाएर ल्यायो भने चाहिँ 320 रुपियाँ अरे कसले तिर्नु त्यत्रो पैसा तपाईँले नबनाएको भए म आफै बनाउँथेँ हेपिहालेको थियो म त है आम्मा खान्न हालिदिन्छु कुकर नै तिमी खान्छ खान्छ मासु कम्ती खाएन एउटा खान्छु खुट्टा फर्सीको उसले लगभग झन्डा नै भइदिएछ अब मासु हेर्नु काम छ दिदीले कल गरेर आएछ मलाई फुल दिँदै कहिले हजुर
हजुर निकै लगाउनु भयो होला सिटी माने पर्छ क्या त जाने बेला भइसक्यो कता टाढै बेसी माया गऱ्यो भने लिएरै जान्छु तिमी सकाल हो बेसी माया गरेपछि छोड्नुमा लाग्दैन नि त अस्ति पो अलिकति थियो माया तिमीलाई अब दुई तिन दाल यसरी भात मुचेर दिइसकिसक्यो म कस्तो अब यो मुन्टाहरू यस्तो गर्नु मन लाग्ने अब अगाउँदै गए त के भन्नु ज्वरो खानुहुन्न अरे खोर्सानी माया छोड्छ अरे क्या हातको बिरामी हुन्छ अरे मुटुको भन्छ मस्त खायो मिठो भयो यो खुट्टा चाहिँ चुवाकभित्र पनि कट्टाइ कट्टाइ खायो है हामीले ल सोध तिमी के सोध्नु मन लागेको छ सोध्नु त केही मन लागेको छैन मलाई पानी चाहिँ दिनु अलिकति खाइदिनु ल हामीले चाहिँ मिठो तरिकाले खायौँ हजुरहरूले पनि मिठो तरिकाले हेरिदिनुहुन्छ भन्ने आशा राख्दै है यो बकुलाको तरकारी चाहिँ आज बिकेन गुरुङ सरको अनि मैले चाहिँ एकदमै ह्याप्पी नै खाएँ बिकेन होइन अब खान्छ तर अब यो कस्तो नि यो मन लाग्यो ग्रेभीले ग्रेभीवाला सामान सामान हो सब्जीहरूसँग पनि फेरि अरू सब्जीको याद आउने मोचेर दमदम खानु मजा आउँछ होइन एउटै टेस्ट आउँछ मलाई चाहिँ मेरो चाहिँ बानी चाहिँ कस्तो मेरो बानी चाहिँ कस्तो टाइपको भने यो बफको आइटम हुँदा चाहिँ यो बफको खुट्टा भयो होइन बफको आइटम हुँदाखेरि चाहिँ के अचार के एउटा तरकारी क्या मलाई चाहिँ त्यस्तो टाइपको अब सुँगुरको मासु मात्रै भयो भने चाहिँ मलाई अरू तरकारी चाहिँदैन यो बफकोमा चाहिँ मलाई किन किन त्यस्तो टाइपको लाग्छ क्या अब हजुरलाई चाहिँ कस्तो लाग्छ कुनै है मेरो चाहिँ पेट फुट्ला जस्तै भयो हजुर साह्रै मजा आयो मजा आयो आज चाहिँ त्यो जुङ्गा सुङ्गा काटिहाल्नु है अब चाहिँ जुङ्गा दारी सब काट्नु राम्रो राम्रो पला होला है गुरुङ भएर नि कस्तो साह्रो पला तर गुरुङहरू पनि आउँदो रहेछ है कुनै कुनैहरूको नि त होइन एकदम मजा आयो खायौँ पियौँ है के कस्तो लाग्यो हजुरहरूलाई हामीले खाँदै जाँदा केही गल्ती भुल त्रुटि गरेमा
प्लिज आफ्नै सम्झेर क्षमा गरिदिनु होला, माफ गरिदिनु होला है। अरू आउने दिनहरूमा फेरि राम्रो राम्रो यस्तो कन्टेन्टहरू लिएर हामी तपाईँहरू समक्ष आउने नै छौँ। काहीँले अब काइलाको खुवाइ यस्तै नै छ होइन, जे जस्तो खुवाइ पनि तपाईँहरूले मन पराइदिनु भएको छ, जो जो हामीसँग अलरेडी जोडिनु भएको छ हाम्रो सम्पूर्ण बिएम फ्यामिली वाइफमा, तय दिलबाट नै काइला काइलीको तर्फबाट धेरै धेरै माया है। ज जसले हाम्रो सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै तहबाट धन्यवाद दिन चाहन्छु, र ज जसले सब्सक्राइब गर्नुभएको छैन तर हाम्रो च्यानल हेर्नुहुन्छ प्लिज टु सब्सक्राइब गरिदिनु होला। नर्मल भन्नु, नर्मल बरे एक्ट गर्नुहुन्न क्या, नर्मल त भनिरहेको छ त अन्त म नर्मल तरिकाले भन्दाखेरि तपाईँहरूले तिमीले के भन्छौ। र ज जसले हाम्रो च्यानललाई हेरिरहनु भएको छ र सब्सक्राइब गर्नु भएको छैन तपाईँहरूले प्लिज टु सब्सक्राइब है। ज जसले सब्सक्राइब गर्नुभएको छ तपाईँ दिलबाट काला कालको तर्फबाट माया धेरै धेरै धन्यवाद दिन है। आजको यो मुगाङ भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ, उजुल हुन चाहन्छौँ, र भोलि अर्को मुगाङ भिडियो लिएर आउने, मुगाङ भिडियो या त कुनै अरू कन्टेन्ट लिएर आउने हामी बाचा गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। यो चाहिँ नाटक हो फेरि भाइ भाइ सबैलाई थाउजन्ड लभ है त, ओडी ओडी चुप्पा हाम्रो तर्फबाट धेरै माया हजुरहरूलाई है त।